अनि कि एउटा कुरा विदेशमा बस्दाखेरि दिनमा 10,000 12,000 रुपैयाँ कमाउँदाखेरि पनि त्यति सन्तुष्ट चाहिँ मन हुन्थेन कि जति यहाँ नेपालमै बसेर दिनको 3,000 4,000 हुन्छ कि दिनको 3,000 4,000 मात्रै हामीले चाहिँ प्रफिट हुँदाखेरि पनि यस्तो मन खुसी हुन्छ है। सायद यही नै होला कि फरक हामीले पाउने ज्याला र प्रफिटमा चाहिँ। ज्याला भन्दा चाहिँ प्रफिट थोरै नै होस् तर ज्यालाले भन्दा ज्यादा आत्मसन्तुष्टि चाहिँ प्रफिटले दिँदो रहेछ है। हाई गाइज, अहिले चाहिँ रातिको 8:20 गएको छ होइन। म चाहिँ अहिले कामदेखि चाहिँ घर जाँदैछु मेरो स्टोर बन्द गरेर। आज चाहिँ अलिकति ढिलो भयो, नत्र सधैँ चाहिँ 7:30 बन्द गरिसक्थेँ। आज चाहिँ थोरै लेट भयो। अनि मलाई चाहिँ के फिल हुन्छ भनेदेखि मैले विदेशदेखि आइसके पछाडि चाहिँ कस्तो होला व्यापार बिजनेस, अब उताको सबै छोडेर आएर यहाँ गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला भनेर त्यो मनमा एक प्रकारको डर लागिरहेको थियो होइन। थोरै एक्साइटमेन्ट त थियो नै, सँगै नर्भसनेस पनि थियो। तर अहिले गर्दै जाँदाखेरि चाहिँ गऱ्यो भने साँच्चीकै मनले चाहेर गऱ्यो भने चाहिँ गर्न नसकिने होइन रहेछ, गर्न सकिने रहेछ जस्तो चाहिँ फिल भइरहेको छ कि। कति चाहिँ अब विदेशमा हुनुहुन्छ नि त, उहाँहरू चाहिँ यहाँ आएर गर्नको लागि एकदमै अलिकति रिस्की नै हुन्छ कि है। उता गरिरहेको बानी अब यता आउँदाखेरि चाहिँ अब यहाँको अवस्था, राजनीतिक अवस्था पनि त्यस्तै छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कति धेरै चुनौतीहरू छ। अनि अब साँच्चीकै अब मलाई चाहिँ के फिल हुन्छ भनेदेखि भित्री मनदेखि नै गर्न चाहेर आफ्नो 100% दियो भने चाहिँ गर्न सकिँदो रहेछ कि। मैले चाहिँ अब बाहिर विदेशमा यत्रो 9-10 वर्षसम्म बसेर आउँदाखेरि चाहिँ अब व्यापार बिजनेस गर्न त सिकेर आइनँ होइन। त्यो त सिक्ने कुरै भएन, सिकेर आइनँ। तर पनि के चाहिँ हुँदो रहेछ भनेदेखि मेहनत गर्न चाहिँ सिकेर आइदो रहेछ कि है। अनि त्यो मेहनत चाहिँ लगातार गरिराख्यो भनेदेखि चाहिँ साँच्चीकै हुँदो रहेछ जस्तो चाहिँ फिल हुन थालेको छ मलाई। सो तपाईँहरू पनि विदेशमा हुनुहुन्छ र नेपालमा आएर के गर्दा हुन्छ कि हुँदैन होला जस्तो तपाईँहरूलाई फिल भइरहेको छ, मनमा डर लागिरहेको छ भनेदेखि साँच्चीकै एकपटक चाहिँ ट्राई गरेर हेर्नुहोस् है त। एकपटक चाहिँ ट्राई गरेर हेर्नुहोस्। अनि कि एउटा कुरा विदेशमा बस्दाखेरि दिनमा 10,000 12,000 रुपैयाँ कमाउँदाखेरि पनि त्यति सन्तुष्ट चाहिँ मन हुन्थेन कि जति यहाँ नेपालमै बसेर दिनको 3,000 4,000 हुन्छ कि दिनको 3,000 4,000 मात्रै हामीले चाहिँ प्रफिट हुँदाखेरि पनि यस्तो मन खुसी हुन्छ है। सायद यही नै होला कि फरक। ज्याला भन्दा चाहिँ प्रफिट थोरै नै होस् तर ज्यालाले भन्दा ज्यादा आत्मसन्तुष्टि चाहिँ प्रफिटले दिँदो रहेछ है। सबैजनाले थ्याङ्क यू सो मच यति धेरै मायाको लागि। यति छोटो समय अवधिमा मैले खुलेको मात्र 2 महिना भयो है, मात्र 2 महिना भयो। यति यो समय अवधिमा यहाँहरूले देखाउनु भएको माया साँच्चीकै मेरो लागि एकदमै अमूल्य छ कि। त्यो म शब्दमा वर्णन गर्न सक्दिनँ। हाम्रो बहिनीहरूले यति छोटो समय अवधिमा